मित्रहरू दुई हजार अठहत्तर साल पुस एक्काइस गते बुधबार बसेको मन्त्री परिषदको बैठकका मुख्य मुख्य निर्णयहरू यस प्रकार छन् राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशक श्री यदुलाल खरेललाई मिति दुई हजार अठत्तर नौ तेइसबाट लागु हुने गरी मुख्य अनुसंधान निर्देशक पदमा बड़ुआ नियुक्त करने आर्थिक वृद्धि तथा उत्पादनशीलता काी जापान सरकार प्राप्त होने जापानी येन दस बिलियन करीब रु दस अरब उन्चाली करोड़ नीतिगत ऋण सहायता स्वीकार करने आर्थिक वर्ष दुई हजार अठहत्तर उनासी को लगी ऊ को न्यूनतम खरीद मूल्य प्रति क्विंटल रू पांच सौ बीस निर्धारण करने विद्युत प्राधिकरण का विभिन्न वितरण केन्द्र प्रसारण लाइन आयोजना का लगी जगह प्राप्ति करने कार, अधिकारी तोक्ने गृह मंत्रालय लागू औषध नियंत्रण शाखा का शाखा प्रमुख र जिला प्रशासन कार्यालय का शाखा प्रमुख जिल्ला अधिकारीहरूलाई लागु औषध नियन्त्रण अधिकारी, अधिकारी तोक्ने एसिड आक्रमणबाट पीडित मुस्कान खातुनलाई तिन लाख रुपियाँ आर्थिक सहायता उपलब्ध गराउने प्रहरी नवौ संशोधन नियमावली दुई हजार अठहत्तर स्वीकृत गर्ने निजगढको कोहल्भी तेत्तिस केबी सब स्टेसन निर्माणका लागि दुई बिघा जग्गा नेपाल विद्युत प्राधिकरणलाई लिजमा उपलब्ध गराउन स्वीकृत दिने दार्चुरा जिल्लामा महाकाली नदीमाथि नेपाल भारत जोड्ने मोटरेबल पुल निर्माणको समझदारी पत्रमा हस्ताक्षर गर्न स्वीकृत प्रदान गर्ने राष्ट्रिय युवा परिषदको उपाध्यक्ष पदमा श्री सुरेन्द्र बस्नेत दमक एक झापालाई नियुक्त गर्ने वन क्षेत्रमा कार्बन सञ्चितको पहिचान सम्बन्धी अनुस अनुसन्धानका लागि रुख काट्न कटान गर्दा राष्ट्रिय प्राथमिकता प्राप्त र ठुला पूर्वाधार आयोजनाको क्षेत्रभित्र पर्ने रुख कटानलाई पहिलो प्राथमिकता दिने गरी आवश्यक रुखहरू कटान मुछान गर्न र नमुनाहरू प्रयोगशालासम्म ल्याउन स्वीकृत प्रदान गर्ने नेपाल राजपत्रको नियमित अङ्क हप्ताको दुई पटक सोमबार र बिहिबार प्रकाशन गर्न स्वीकृत दिने गोर्खापत्र संस्थानलाई गो गोदाम भवन निर्माण गर्नका लागि जग्गा प्राप्त गर्न स्वीकृत दिने राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव श्री कृष्णबहादुर राउतलाई विशिष्ट श्रेणीको सचिव पदमा बढुवा गर्ने धन्यवाद केही प्रश्न र जिज्ञासा भए राखिदिनु न म पत्रकार मित्रहरूलाई अनुरोध गर्दछु केही साझ इन् इन्डिया इन्डिया भिजिटको कुरा छ नि हजुर त्यो उता को हिसाबले उता पोस्टपोन भएको खबर आयो होइन त्यो सम्मानजीको भिजिट के हुन्छ होला अब सरकारको प्रवक्ता भएको हिसाबले मनजि मान्य मैले मानिसकेको मैले सरकारको प्रवक्ता भएको हिसाबले समाचार आएकै भरमा मैले धारणा व्यक्त गर्नु उचित हुन्न म राख्छु थोरै यो अलि संशोधन भएको भन् भन्नुभयो यहाँले अलि अगाडि पनि भएको थियो खास चाहिँ फेरि गर्नुपरेको हुनाले खास केमा संशोधन भएको त्यो पनि भनिदिनु होला सँगै प्रायः यो अब मन्त्री परिषदकै निर्णयमा यो प्रधानमन्त्रीलाई पनि पठाउने अथवा मन्त्रीमण्डल गठन गर्ने भन्ने पनि निर्णय भएको थियो त्यो कुरा पनि आएन बाहिर हल्ला आएको थियो खास चाहिँ यो मन्त्री परिषदका निर्णयहरू प्रायः जसो कतिपय निर्णयहरू गुपचुप नै रहन्छन् पछि आउँछन् त्यो चाहिँ किन हुन्छ म यो बैठकै गरिसकेपछि कम्तीमा सबै निर्णय सार्वजनिक गर्नुपर्ने होइन र तपाईँले पहिला प्रहरी नियमावलीको कुरा गर्नुभयो यसमा प्रहरीहरूलाई उच्च मनोबलका निमित्त पनि केही सुधारहरू केही कुराहरू गर्नुपर्ने भएकोले यो नियमावली लागू भएको छ संशोधन भएको छ जहाँसम्म मन्त्री परिषदका निर्णयको कुरा गर्नुभयो मैले मुख्य मुख्य निर्णयहरू यहाँहरूको अगाडि सधैँ यहाँहरू मार्फत मैले मुलुकलाई सुसूचित गर्ने सरकारको कर्तव्यभित्र यो सरकारको प्रवक्ताको हैसियतले मैले गरिराखेको छु र यीभन्दा मुलुकलाई जानकारी गराइहाल्नुपर्ने त्यस्तो कुनै निर्णय हुँदाखेरि हामीले जानकारी गराउँछौँ र मुख्य हिजोको क्याबिनेटमा भएका पनि मुख्य निर्णयहरू यिनीहरू नै हुन् र तत्काल हामीले क्याबिनेट सक्ने बित्तिकै निर्णय सुनाउने पनि परिपाटी थियो त्यसलाई अहिले हामीले दोस्रो दिन गर्नका पछाडि पनि केही कारणहरू छन् ती कारणहरू के छन् भन्दाखेरि कतिपय क्याबिनेटले गरेका निर्णयहरू त्यसको परिपक्वता हुन पनि समय लाग्ने हुनाले दोस्रो दिन गरिएको छ र सरकार सूचनाको हक नेपाली जनताको अधिकार हो भन्ने कुरामा सरकार पूर्ण रूपले सचेत छ र यो सरकारले कुनै पनि सूचनालाई गोप्य राख्नुपर्ने आवश्यकता नभएको कुरा पनि म निवेदन गर्न चाहन्छु धन्यवाद